यो हाम्रो चाहिँ एउटा डिबो पी भन्ने चाहिँ एउटा हाम्रो हाम्रो ग्रुप छ। त्यो ग्रुपमा चाहिँ हाम्रो एउटा के छ भने हाम्रो यहाँ चाहिँ विपदको लागि अहिले तपाईँको लागि चाहिँ हामीले यो एउटा राहत सङ्कलन गर्ने हामीले गरेको थियौँ, त्यो हालेको थियौँ फोटोमा हालेको थियौँ। त्यसमा चाहिँ हाम्रो अहिले पनि जति पनि अनि यो ग्रुपमा हाल्दाखेरिमा चाहिँ अहिले हाम्रो जति पनि सङ्कलन उठेको छ, उठेकोमा अहिलेसम्म उठेको चाहिँ को को छ पढेर निर्मल कुमार राई दिनमा हाल हङकङ हङकङ 11,000, गोपाल चन्द्र राई बोल्पा 5,000, औता कुमार राई पिचाको जाँडा 5,000, अनि सरेश राई बोल्पा 5,000, किरण राई बोल्पा 5,000, कमल राई बोल्पा 5,000, चन्द्र कुमार राई बोल्पा कटहरे 5,000, विश्वम राई बोल्पा 3,000, सन्त भनेको दिनमा डाँडा 2,000, अनि हाम्रो अतिथि हाम्रो अभिभावक भूपेन्द्र बस्नेत छोरुम्बुको वडा अध्यक्ष दिपसुङ कृषिमा गाउँ पहिले वडा नम्बर 3 छोरुम्बुको अध्यक्ष बाटो खर्च उठेर सबै टोटली गर्दाखेरि 48,000 चाहिँ अहिलेसम्मको उठेको छ। अब अनि त्यसपछि यहाँ हाम्रो एउटा उमा ग्रुपमा चाहिँ दिन्छौँ भन्नेले र म पनि सहयोग गर्छु है भन्नेहरू मध्येमा अहिले भरिचन्द्र राईले बोल्पाबाट चाहिँ 5,000 दिन्छु भन्नुभएको, तर आफै श्यामलाई म सम्पर्कमा दिन्छु भनेर चाहिँ उहाँले बोल्नुभएको छ, उहाँको चाहिँ आएको छैन अहिलेसम्म। अहिले दिनुहुन्छ अरे त्यो उहाँले भनेर म आफ्नै तरिकाले भन्नुभएको छ है उहाँले। र हामीले अहिले चाहिँ खुद यो एउटा दिनमा बोल्पा पिचाको भन्ने डिबोपी भन्ने ग्रुप छ, अब भरिचन्द्र सोल्टीले लाउनु भएको थियो त्यसमा, मैले पनि अध्यक्षलाई फोन गरेँ, औत कुमारले पनि अध्यक्षलाई हाम्रो अध्यक्षलाई फोन गर्नुभएछ, त्यही कुरा अब हामीले पनि वडाको तर्फबाट गरेको छौँ भने यो पालहरूको व्यवस्था गर्नु भयो होइन, अब यसले मात्रै हुँदैन, अब एउटा घर बनाऊ, यो घरको लागि हामी जनशक्ति भौतिक रूपबाट गर्ने, अब सबैले पैसा दिनु सक्ने स्थिति छैन गाउँघरमा सबैजना होइन, हामी यतिमा यति भएकोले छौँ, एउटा जस्ता यतिबाट आउँछ हामीले जस्ता किनेर ल्याउँ र चाहिँ भौतिक रूपबाट अरू हामी चाहिँ तपाईँलाई काठ बोक्नु तयार छौँ, हामी यहाँ चाहिँ लगाउनु तयार छौँ, सबै हामी जनशक्तिहरू यहाँ चाहिँ खट्छौँ, एकचोटि त्यो ग्रुपमै पनि खट्छौँ भनेको छौँ सबैजना होइन, घर पनि खट्छौँ र तपाईँले कहिलेदेखि सुरु गर्ने हो त्यो जस्ताहरूको किन्नुको लागि पनि चाहिँ अनुरोध गर्न चाहन्छु म, र यो चाहिँ उसलाई यहाँ यो दिउँ, यो हस्तान्तरण चाहिँ गरौँ, र यो तपाईँले यो हस्तान्तरण ल तपाईँ पनि उठाउनु त ल यसरी तपाईँले दिनु पऱ्यो दाजु है ल 48,000 अरू थप पनि आउने अब अलिकति तपाईँले पनि केही त्यसो धन्यवाद हाम्रो औत सर, यो दिप्रुङ चिचुमा गाउँपालिकाका युवा नेता, हिजो दिप्रुङ चिचुमा गाउँपालिकाका गाउँपालिका अध्यक्षका प्रत्याशी गोपाल चन्द्र राईज्यू, र यो जुन विपदमा पर्नुहुने हाम्रो आदेश भाइ पिचाको बतासे चारका हाम्रो आदरणीय भाइ, म साउन असार 23 गते 24 दिन आउँदा म यो भवन घर भत्केको देखेँ, मैले धेरै त दिन मन थियो तर बाटोमा आउँदा खर्च रहेको त्यति हो, मैले उपलब्ध गराएको छु। अब मलाई यो अब यो दुःखद घडीमा पनि अब यो यस्तो विपदमा परेको बेलामा पनि मलाई यी 2-4 शब्द राखिदिनु भएकोमा यो टिमलाई हाम्रो विशेष गोपाल चन्द्र बाबै र हाम्रो उत भाइ हाम्रो सबैलाई अब यहाँलाई थोरै भए पनि यसले चाहिँ केही नै चाहिँ हुने होइन, मलाई पनि तपाईँले यो जनश्रम गर्ने भन्नु हो त, म एक दिन आएर तपाईँले बोलाउनु भयो, म पनि आएर म त्यत्रो ठुलो मान्छे होइन, एकदम यहाँकै नागरिक जतिकै मान्छे, म जे बोक्न लाउँछु म टिनै भए पनि बोकेर ल्याउने मान्छे बोक्छु। यहाँ अध्यक्षज्यूले पनि भन्नुभयो यो प्रोसेसहरू हाम्रो गोपाल चन्द्र भरिचन्द्र चन्द्रैचन्द्र दुईजना, त्यसपछि पनि अब यी भीमचन्द्र म भीमचन्द्रले बुझ्दै गरेको कुरा होइन, वास्तविक कुरा के भन्दाखेरि यो अब यो क्षतिपूर्ति भन्दा पनि यो धेरै क्षति भएको, अब यस्तो घटनाहरू भनेको त घरै पर्नु ज्यान चाहिँ अलिक नपरेको हुनाले गर्दाखेरि अलिकति हामी त्यसबाट बस्न सफल भइएको हो। अघि गोपाल चन्द्रले भन्नुभयो जुन तरिकाबाट हामीले श्रम बल सिप आफ्नो आफ्नो कलाबाट अब पैसै दिनु नसके पनि हामी त्यो बाटो तत्पर छौँ, भीम राईको तत्पर अन्त एकदम थ्याङ्क यू धन्यवाद ल एकदम एकदम ल अब यो
हाम्रो आर्थिक सङ्कलनको क्रममा चाहिँ पिचाको अब अहिले हामीले पिचाको जुन पीडितलाई हामीले उठेको नगद हामीले हस्तान्तरण गरेको पिचाको पिचाको बतासे र यसै गर्दा गर्दै हामी यही सम्पन्न गरेँ। धन्यवाद। अब विशेष गरी जस्ता कहिले किन्ने जस्ता अब गाडी जस्ता चाहिँ तपाईँले अब यता यो लगभग उहाँलाई थाहा छ उहाँलाई पनि चार बन्डल पाँच बन्डल आउँछ लाग्छ होइन आइहाल्छ। मैले नि एक पाता किन्ने चाहिँ मेरो नि होइन आउँछ यो मजाले आउँछ। मैले पनि अस्ति ल्याएको छु उता जस्ता आउँदो रहेछ। अनि त्यसपछि अब भौतिक संरचनाको अब अरू सहयोगी हातहरू अरू गर्दै पनि हुनुहुन्छ पालिकासँग पनि हामीलाई आशा राखेको पालिकाले दिन्छ अपेक्षा तर अलिकति ढिलो चाहिँ भयो किनभने चन्द्र सोल्टी आइपुगेर तपाईँलाई फेसबुकमा हालेपछि मलाई पनि थाहा थिएन खोइ। मैले बबितालाई रिसेन्टली फोन गर्थेँ त्यतिखेर भने अभिभावक यति चनाखो बन्नुपर्छ मान्छे यस्तो।